नेपाल आर्मी, नेपाल पुलिस, नेपाल सशस्त्र प्रहरी बल को नया भ्याकेन्सी संबंधी सूचना। यदि तपाईंहरु नेपाल पुलिस को, नेपाल आर्मी को र नेपाल सशस्त्र प्रहरी बल को भ्याकेन्सी कुरेर बसिराख्नु भएको छ भने तपाईंलाई एकदम नै खुशी को खबर आएको छ। तपाईंलाई म यस भिडियोमा नेपाल प्रहरी, नेपाल आर्मी र नेपाल सशस्त्र प्रहरी बल को नया भ्याकेन्सी कहिले आउँछ, कति जना कर्मचारी मागेको छ, कस्तो कस्तो व्यक्तिहरु नेपाल प्रहरी, नेपाल आर्मी बन्न सक्छन्, तपाईंलाई यस भिडियोमा सम्पूर्ण जानकारी दिनेछु। अहिले नयाँ अपडेटका साथ नयाँ भ्याकेन्सीहरु खुल्नेवाला छ। त्यो कहिले खुल्छ, कहिलेसम्म खुल्छ, कति शैक्षिक योग्यता हुनुपर्छ, हाइट वेट, लिखित परीक्षाहरू के हुन्छ, सम्पूर्ण जानकारी तपाईँलाई म यस भिडियोमा दिनेछु। नेपालको तिनवटा राष्ट्र सेवकहरूको बारेमा तपाईँलाई विस्तृत रूपमा जानकारी दिनेछु। जस्तो कि नेपाल पुलिसमा अब नयाँ भ्याकेन्सी कुन कुन पदको लागि खुल्नेछ, कति उमेर हुनुपर्छ, कसरी हामी तयारी गर्न सक्छौँ। नेपाल आर्मीको अब नयाँ भ्याकेन्सी कहिले खुल्छ, कतिजना मागेको छ, कुन कुन पदको लागि मागेको छ, सबै भन्नेछु। र नेपाल एपिएफ प्रहरी फोर्सको नयाँ भ्याकेन्सी कहिले खुल्नेवाला छ, कुन कुन पदमा खुल्छ, कति उमेर हुनुपर्छ, कति शैक्षिक योग्यता हुनुपर्छ, हामी कसरी तयारी गर्ने सम्पूर्ण जानकारी तपाईँलाई एउटै भिडियोमा प्राप्त हुनेछ। त्यस कारणले तपाईँहरू हतार नगरिकन धैर्य भएर यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथीहरू, तपाईँलाई यिनै कुराहरू भनिराख्दाखेरि हजुरले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि मायाको चिन्ह सम्झेर एक सब्सक्राइब अवश्य गर्नुहोला। किन भनेदेखि तपाईँले सब्सक्राइब गर्नुभयो भने तपाईँलाई यस्तै इन्फर्मेसन भिडियोहरू हरेक समय अपडेट हुनेछ। तपाईँ नेपालको जब भ्याकेन्सी र युरोप सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने यस च्यानललाई माया गरेर एक सब्सक्राइब गर्नुहोला। र साथै भिडियोमा लाइक गर्नुभएको छैन भने एक लाइक गर्नुहोला र मिठो कमेन्ट छोडेर सब्सक्राइब गर्न नबिर्सिनुहोला। अब हामी टपिकतिर आउनेछौँ। साथै, तपाईँलाई मैले मोबाइलमा नोट गरिराखेको छु, त्यो नोटको कुराहरू तपाईँलाई म भन्न गइरहेको छु। साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुन्छ नेपाल प्रहरीको भर्ना सम्बन्धी जानकारी। है, सुरुमा तपाईँहरूको चाहिँ 80 साल 81 सालमा चाहिँ नयाँ भ्याकेन्सी खुल्नेवाला छ। है, 80 साल त भइसक्यो, 81 सालको कुरा गर्दैछु म। तपाईँहरूको प्रहरी निरीक्षक प्रथम पटक तपाईँहरूको चाहिँ साउन र भदौमा नयाँ भ्याकेन्सी खुल्छ। अब साउन र भदौमा नयाँ भ्याकेन्सी खुल्छ, खुलिसके नि होला सायद, अब खुल्नेवाला छ। है, साउन र भदौमा प्रहरी निरीक्षक प्रथम पटक भ्याकेन्सी खुल्छ। अनि यसको लिखित परीक्षा तपाईँहरूको कार्तिक र मङ्सिर महिनामा हुन्छ भनेदेखि तपाईँहरूको लिखित परीक्षाको अन्तिम नतिजा भनेको रिजल्ट तपाईँहरूको चाहिँ पुष र माघमा हुनेछ। तपाईँहरू ट्रेनिङहरू भनेको यताउति तपाईँले चाहिँ चैतसम्म तपाईँले चाहिँ प्रहरी निरीक्षकको लागि चाहिँ ट्रेनिङ लिन सक्नुहुन्छ। त्यसै गरी तपाईँको प्रहरी सहायक निरीक्षक प्रथम पटक भनेको चाहिँ असाई। है, असाई तपाईँको साउन र भदौमा, अब इन्सपेक्टर र अनि असाईको पनि एकैचोटि आउनेछ साउन र भदौमा। अनि तपाईँको चाहिँ लिखित परीक्षा पनि कार्तिक र मङ्सिरमा हुनेछ। त्यसपछि तपाईँको चाहिँ लिखित परीक्षाको नतिजा चाहिँ पुष र माघमा हुनेछ। त्यसपछि प्रहरी प्राविधिक अधिकृत प्रथम पटक तपाईँहरूको चाहिँ साउन र भदौमा हुन्छ, अनि कार्तिक र मङ्सिरमा यसको इक्जाम हुन्छ। रिजल्ट भनेको तपाईँहरूको चाहिँ पुष र माघमा हुनेछ। यी तिनवटा प्रहरीको लागि चाहिँ अहिले नयाँ भ्याकेन्सी साउन र भदौमा खुल्नेछ। तपाईँहरू यसको तयारी गरेर चाहिँ बस्न सक्नुहुनेछ। त्यसो तपाईँको प्रहरी जवानहरू कहिले खुल्छ भनेदेखि प्रहरी जवान तपाईँहरूको चाहिँ कार्तिकतिर खुल्छ, अनि प्रहरी कार्यालय सहयोग पनि तपाईँहरूको चाहिँ माघ फाउन खुल्छ। त्यसपछि प्रहरी निरीक्षकको दोस्रो पटकको भ्याकेन्सी तपाईँहरूको चाहिँ फागुन चैतमा खुल्छ। र तपाईँहरूको चाहिँ प्रहरी सहायक निरीक्षक पनि तपाईँहरूको फागुन चैतमा खुल्छ। है, प्रहरी जवानको लागि तपाईँहरू कुरेर बस्नुभयो भने तपाईँहरू चाहिँ दसैँ तिहारपछि कार्तिकमा तपाईँहरूको भ्याकेन्सी खुल्छ। एकदम तयारी गरेर बस्नुहोला। अब तपाईँहरूको चाहिँ यो इन्सपेक्टर बन्नको लागि अनि प्रहरी सहायक निरीक्षक असै बन्नको लागि चाहिँ उमेर कति हुनुपर्छ, शैक्षिकता के हुनुपर्छ, कतिजना मागेको छ भन्ने कुराहरू तपाईँलाई म भन्न गइरहेको छु। सर्वप्रथम प्रहरी निरीक्षकको कुरा गर्छु म। प्रहरी निरीक्षक बन्नको लागि तपाईँको शैक्षिकता भनेको चाहिँ सामान्य प्राप्त विश्वविद्यालय कम्तीमा पनि स्नातक अथवा सोसर उत्तीर्ण गरेको हुन पर्यो भनेको छ। है, त्यसो तपाईँको उमेरको हकमा तपाईँहरूको इन्सपेक्टर बन्नको लागि चाहिँ तपाईँहरूको चाहिँ उमेर भनेको चाहिँ 20 वर्ष पुरा भएको र 25 वर्ष ननागेको हुनुपर्छ। यदि तपाईँहरू चाहिँ प्रहरीमा अलरेडी हुनुहुन्छ, प्रहरीमा जाहिर खानुभएको छ भने तपाईँको उमेर चाहिँ 30 वर्षसम्म हुनुपर्छ। त्योभन्दा कमको उमेरले तपाईँले चाहिँ प्रहरी असाई अथवा इन्सपेक्टरको लागि चाहिँ भर्ती हुन सक्नुहुन्छ। असाई बन्नको लागि तपाईँहरू चाहिँ 18 वर्ष पुरा भई 24 वर्ष ननाएको हुनुपर्छ असाई बन्नको लागि। तपाईँको चाहिँ अब प्रहरी जवानको लागि उमेर भनेको 18 वर्षभन्दा माथि हुनुपर्छ तपाईँहरू। त्यसपछि तपाईँहरू 24 वर्षभन्दा मुनि भएका व्यक्तिले प्रहरी जवान कार्यालय सहयोगहरूको लागि चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। त्यसपछि त्यसको लागि पढाइ भनेको चाहिँ तपाईँहरूको चाहिँ 10 कक्षा पास गर्नुभएको छ, 8 कक्षा पास गर्नुभएको छ भने तपाईँले प्रहरी जवान र प्रहरी कार्यालय सहयोग चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँहरूको चाहिँ यो भनेको चाहिँ तपाईँले यदि असै बन्दै हुनुहुन्छ भने 12 कक्षा तपाईँले पास गरेको हुनुपर्छ, 12 कक्षाभन्दा माथि पढेको हुनुपर्छ। त्यसरी तपाईँको चाहिँ हाइट वेटहरूको कुरा गर्छु म। सबै प्रहरी, चाहे इन्सपेक्टर होस्, चाहे असै होस्, चाहे तपाईँहरू चाहिँ कार्यालय सहयोग नै होस्, तपाईँको हाइट वेट भनेको तपाईँको सेम नै हुन्छ। है,
तपाईको पुरुषको हकमा तपाईको उचाइ भनेको 5 फिट 2 इन्च हुनुपर्छ तपाईको छाती भनेको 31.33 हुनुपर्छ र तौल भनेको 50 केजी हुनुपर्छ केटाको हकमा केटीको हकमा उचाइ भनेको 5 फिट हुनुपर्छ तौल भनेको 40 देखि 42 केजी तपाईको 42 केजी वेट हुनुपर्छ तपाईहरु यदि महिला हुनुहुन्छ भने त्यसपछि तपाईको छाती भनेको महिलाको छाती नापिँदैन है त्यसपछि तपाईको आँखाको कुरा गर्दाखेरि प्लस माइनस 2 वा बढी भएको हुनुपर्छ तपाईको आँखाको पनि टेस्ट हुन्छ तपाईले चाहिँ आँखा पनि अलिकति चस्मा लाउनु भएको छ भन्दिन सकेसम्म तपाईले गाह्रो पर्छ अप्लाई गर्नको लागि त्यसपछि तपाईको अरु कुरा तपाईलाई भनिराख्नै पर्दैन तपाईलाई थाहा छ नै नैतिक पतनहरु तपाईले हनन गरेको हुनु भएन कुनै पनि आतंकारी संगठनको व्यक्तिहरु हुनु भएन है प्रहरी बन्नको लागि अब कति जना खुल्छ के खुल्छ भन्ने कुराहरु मैले अर्को भिडियोमा बताउने छु तपाई अर्को भिडियो पनि अवश्य हेर्नु होला अब म यस भिडियोमा अब भन्न गइरहेको छु नेपाल आर्मीको भ्याकन्सी कहिले खुल्छ कति जना मागेको छ उमेर कति हुनु पर्छ साथीहरु तपाईलाई इनी कुराहरु भनिराख्दाखेरि हजुरले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने देखिन मायाको चिन्ह सम्झेर एक सब्स्क्राइब अवश्य गर्नु होला किनभने तपाईले सब्स्क्राइब गर्नु भने तपाईलाई यस्तै इन्फर्मेसन भिडियोहरु हरेक समय अपडेट हुनेछ तपाईं नेपालको जॉब भ्याकन्सी र युरोप सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने यस च्यानललाई माया गरेर एक सब्स्क्राइब गर्नु होला र साथै भिडियोमा लाइक गर्नु भएको छैन भने एक लाइक गर्नु होला र मिठो कमेन्ट छोडेर सब्स्क्राइब गर्न नबिर्सनु होला नेपाली सेना भर्ना सम्बन्धी जानकारी अब 80 साल 81 सालको यो कुरा गर्दै छु अब अधिकृत क्याप्टेन खुलेछ साउन र भदौमा है अनि यसको लिखित परीक्षा हुन्छ कार्तिक र मंसिरमा त्यसपछि लिखित परीक्षाको फाइनल रिजल्ट चाहिँ तपाईहरुको चाहिँ पुष र माघमा हुनेछ त्यसपछि पदिक तथा बिलादार अधिकृत क्याडेन्ट भनेको तपाईहरुको कार्तिकमा खुल्नेछ र माघ फागुनमा तपाईहरुको यसको लिखित परीक्षा हुन्छ र चैत्र वैशाखमा तपाईहरुको यसको रिजल्ट आउनेछ अब धेरै व्यक्तिहरुको जिज्ञासा रहेको छ अब नेपाल सेनाको चाहिँ सैनिकमा हैन तपाईको नेपाली सेनाको सैनिकमा कहिले खुल्छ नेपाली सेनाको चाहिँ अब ड्राइभरहरु नेपाली सेनाको अरुहरु चाहिँ भ्याकन्सी कहिले खुल्छ भन्ने किन अरुहरु भ्याकन्सी यहाँ अपडेट गराएको छैन तर हामीले अगाडिको तथ्य हेर्नु हो भन्ने किन चाहिँ तपाईको चाहिँ दशैंपछि चाहिँ तपाईको नयाँ भ्याकन्सी चाहिँ खुल्छ नेपाली सेनाको लागि अब तपाईहरु चाहिँ यदि 8 कक्षा पास गर्नु भएको छ भन्ने किन 10 कक्षा सम्म पढ्नु भएको छ भन्ने किन चाहिँ तपाईहरुले चाहिँ कार्तिक देखि अब माघ सम्म नयाँ भ्याकन्सी खुल्छ आर्मीहरुको लागि तपाईले त्यसको लागि चाहिँ अप्लाई गर्न सक्नुहुन्छ नेपाल आर्मीको लागि उमेर भनेको चाहिँ तपाईहरुको चाहिँ 18 वर्ष भन्दा माथि हुनुपर्छ तपाईहरु त्यसपछि तपाईहरुको चाहिँ कुनै कसोमा तपाईहरुको चाहिँ 27 वर्ष सम्म लिख्छ कुनै कसोमा तपाईहरुको 23 वर्ष कुनैमा 24 वर्ष अब 27 वर्ष चाहिँ कस्तो भन्दै किन जो व्यक्ति चाहिँ कुकमेन छ जो व्यक्ति चाहिँ नर्सहरु छ ड्राइभरहरुको लागि चाहिँ अलिकति लङ उमेर भए पनि केही फरक पर्दैन किनभने त उनीहरु चाहिँ 18 वर्षमै 17 वर्षमै उनीहरु डाक्टर बन्न सक्दैनन् ड्राइभर बन्न सक्दैनन् त्यसकारणले गर्दाखेरि तिनीहरुको लागि चाहिँ उमेर हक भनेको चाहिँ अलिकति माथि हुन्छ आर्मीमा जस्तो सुकै व्यक्तिहरु नि माग्छ के जस्तो कि पाइलट माग्छ हैन तपाईको इन्जिनियरहरु मागिरहेको हुन्छ मेकानिकलहरु मागिरहेको हुन्छ डाक्टर मागिरहेको हुन्छ अब टेक्निसियनहरु मागिरहेको हुन्छ के इनीहरुको भनेको उमेर अलिकति हाई नै हुन्छ के कम्तीमा पनि 18 वर्षको बच्चा कहिले पनि टेक्निसियन बन्न सक्दैन नि त उ पढ्नको लागि चाहिँ एकदमै हुन्छ उसले डिग्री हासिल गर्नको लागि पनि उसको उमेर त एकदमै माथि गएको हुन्छ नि त त्यही भएर उनीहरुको लागि भनेर उमेर चाहिँ अलिकति हाई बनाएको हो तर तपाईहरु चाहिँ प्रहरी जवानको लागि सरी त्यसपछि तपाईहरु चाहिँ नेपाली आर्मीको जवानको लागि तपाईहरु चाहिँ अप्लाई गर्दै हुनुहुन्छ भने तपाईहरुको उमेर चाहिँ 18 वर्ष भन्दा माथि र 23 वर्ष भन्दा मुनिको व्यक्तिले अप्लाई गर्न सक्नुहुन्छ अब पढाइको कुरा गर्दाखेरि अब तपाईहरु 8 कक्षा पढ्नु भएको छ 10 कक्षा पढ्नु भएको छ भने अप्लाई गर्न मिल्यो र तपाईहरु नेपाल आर्मीको लागि चाहिँ अहिलेदेखि नै तयारी गर्दै बस्नु होला तयारी गर्नको लागि तपाईहरु चाहिँ अब एक्सरसाइज गर्नुपर्यो रनिङ गर्नुपर्यो हाइट वेटहरु आफ्नो खानपिनलाई चाहिँ अलिकति मेन्टेन गर्नु होला है त्यसपछि तपाईले चाहिँ बुकहरु लिएर आएर पनि पढ्न सक्नुहुन्छ आफ्नो घरमा बसेर लोकसेवा आयोगको नि तपाईहरु चाहिँ तयारी गरेर बस्नु होला तपाईलाई बेस्ट अफ लक भन्न चाहन्छु कार्तिक देखि वडा मार्क सम्म चाहिँ नेपाल आर्मीको भ्याकन्सी खुल्छ त्यसपछि अब सशस्त्र प्रहरी बलको भ्याकन्सी भन्न गइरहेको छु कहिले खुल्छ कहाँ खुल्छ कति जना मार्क्स छ हैन तपाईहरुको सम्पूर्ण कुराहरु चाहिँ म भन्ने छु साथीहरु तपाईलाई इनी कुराहरु भनिराख्दाखेरि हजुरले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने देखिन मायाको चिन्ह सम्झेर एक सब्स्क्राइब अवश्य गर्नु होला किनभने तपाईले सब्स्क्राइब गर्नु भने तपाईलाई यस्तै इन्फर्मेसन भिडियोहरु हरेक समय अपडेट हुनेछ तपाईहरु नेपालको जॉब भ्याकन्सी र युरोप सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने यस च्यानललाई माया गरेर एक सब्स्क्राइब गर्नु होला र साथै भिडियोमा लाइक गर्नु भएको छैन भने एक लाइक गर्नु होला र मिठो कमेन्ट छोडेर सब्स्क्राइब गर्न नबिर्सनु होला सशस्त्र प्रहरी भर्ना सम्बन्धी जानकारी यो पनि 80-81 सालकै कुरा रहेको छ सशस्त्र प्रहरी निरीक्षक सशस्त्र प्रहरी नायक निरीक्षक सशस्त्र प्रहरी सहायक निरीक्षक अनि सशस्त्र प्रहरी हवालदार प्राविधिक सशस्त्र प्रहरीहरू भनेको छ यिनीहरूको चाहिँ असोज र कातिमा खुल्छ तपाईँको चाहिँ लिखित परीक्षा तपाईँको चाहिँ मङ्सिर पुसमा हुन्छ अनि लिखित परीक्षाको नतिजा पनि पुस र माघभित्रमा हुन्छ के खुल्छ भनेदेखि हेर्नुहोस् असोज र कातिकमा तपाईँहरूको सशस्त्र प्रहरीको चाहिँ प्रहरी निरीक्षक खुल्छ
त्यसपछि तपाईको चाहिँ सशस्त्र प्रहरी नायक निरीक्षक खुल्छ सशस्त्र प्रहरी सहायक निरीक्षक खुल्छ सशस्त्र प्रहरी हवलदार त्यसपछि सशस्त्र प्रविधि सशस्त्र प्रहरी प्राविधिक पनि खुल्छ अब कतिबे मान्छेहरुको सशस्त्र प्रहरीमा चाहिँ असहायको चाहिँ भ्याकन्सी नखुल्ने भनेको छ धेरै मान्छेले चाहिँ यो कुरामा चाहिँ भनेका छन् भने देखिन सशस्त्र प्रहरीको असहाय चाहिँ अब खुल्ने नखुल्ने भने अहिले सम्म फिक्स भएको छैन तर धेरै कसो कुराहरु सुन्दाखेरि चाहिँ सशस्त्र प्रहरीको असहाय चाहिँ अब ब्यान हुने भएको छ अनि सशस्त्र प्रहरीले असहायमा चाहिँ हामी चाहिँ खुल्ला व्यक्तिहरु चाहिँ अप्लाई गर्न सकिँदैन जो व्यक्तिहरु चाहिँ सशस्त्र प्रहरीमा अलरेडी हुनुहुन्छ उहाँहरूले मात्रै अप्लाई गर्न मिल्ने भनेको छ यो चाहिँ कतिसम्म लागू हुन्छ भन्ने कुरा चाहिँ नयाँ अपडेट अनुसार हामी थाहा पाउन सक्छौँ सशस्त्र प्रहरीको जवान चाहिँ कहिले खुल्छ भने तपाईँहरूको सशस्त्र प्रहरीको जवान चाहिँ अब अगाडिको तथ्य हेर्नु भने माघ र फागुनमा खुलेको देखिन्छ अनि यसको इक्जाम चाहिँ चैत्र वैशाखमा हुन्छ र त्यसको रिजल्ट चाहिँ तपाईँहरूको चाहिँ ज्येष्ठ असारमा सशस्त्र प्रहरी जवानको चाहिँ हुनेछ अब साथीहरू तपाईँले यिनै कुराहरू भनिराख्दाखेरि तपाईँलाई के थाहा हुनुपर्छ भने तपाईँहरूको उमेरको कुरा गर्छु म उमेर तपाईँहरूको कति हुनुपर्छ हाइट कति हुनुपर्छ वेट कति हुनुपर्छ तपाईँलाई म भन्न गइरहेको छु सशस्त्र प्रहरी जवानको उमेरको कुरा गर्दाखेरि सशस्त्र प्रहरी जवानको उमेर तपाईँहरू यदि सशस्त्र प्रहरीको लागि चाहिँ अप्लाई गर्ने दिनमा चाहिँ तपाईँहरूको उमेर भनेको 18 वर्ष पुरा भई 22 वर्ष ननाएको हुनुपर्छ है तपाईँहरू चाहिँ सशस्त्र प्रहरी जवानको लागि अप्लाई गर्ने बेलामा त्यसपछि तपाईँहरूको चाहिँ हाइट भन्नेको कुराहरू तपाईँहरूको त्यही नै भइहाल्यो 5 फिट 2 इन्ची हाइट हुनुपर्छ नेपाली प्रहरीको जति नै तर तपाईँहरूको चाहिँ वेट भनेको नि त्यही नेपाल प्रहरीको जति नै 50 केजी वेट हुनुपर्छ पुरुषको लागि महिलाको लागि चाहिँ 42 केजी वेट हुनुपर्छ है त्यसो तपाईँको प्रहरी जवान बन्नको लागि तपाईँको 8 कक्षा पास गरेको भए पनि तपाईँले अप्लाई गर्न सक्नुहुन्छ 10 कक्षाले त मिलि नै हाल्यो है साथीहरू तपाईँलाई के कति बुझ्नुभयो के कति बुझ्नु भएन नेपाल प्रहरी नेपाल आर्मीको बारेमा तपाईँलाई चाहिँ मैले भन्न गइरहेको छु तपाईँलाई फेरि पनि सरस्वती भन्न गइरहेको छु कि सुरुमा तपाईँहरूको चाहिँ नेपाल प्रहरीको चाहिँ भ्याकेन्सी कहिले खुल्छ भने साउन र भदौमा खुल्छ अब खुल्न लागिसक्यो तपाईँहरू चाहिँ तयारी गरेर बस्नुहोला त्यसपछि तपाईँको नेपाली सेनाको पहिलोपटक तपाईँहरूको चाहिँ साउन र भदौमा खुल्छ तयारी गरेर बस्नुहोला त्यसपछि सशस्त्र प्रहरीको पनि तपाईँहरूको चाहिँ असोज र कातिमा खुल्छ नयाँ भ्याकेन्सी तयारी गरेर बस्नुहोला साथीहरू अब तपाईँले नेपाल प्रहरीको नयाँ भ्याकेन्सी आउने साथै तपाईँले यसै युट्युब च्यानलबाट प्राप्त गर्नुहुनेछ तपाईँले त्यसको लागि चाहिँ यो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला साथीहरू तपाईँले के कति बुझ्नुभयो के कति बुझ्नु भएन नेपाल प्रहरीको बारेमा तपाईँहरूले चाहिँ तपाईँले यस भिडियोमा चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ यदि तपाईँहरू नेपालभन्दा बाहिर जाने सोचमा हुनुहुन्छ यदि ब्रिटिस आर्मीमा भर्ती हुने सोचमा हुनुहुन्छ सिङ्गापुर प्रहरीमा भर्ती हुने सोचमा हुनुहुन्छ फ्रान्स आर्मीमा भर्ती हुने सोचमा हुनुहुन्छ भनेदेखि मैले युट्युबमा भिडियो बनाएको छु र तपाईँहरू चाहिँ इन्डियन आर्मीमा भर्ती हुने सोचमा हुनुहुन्छ भनेदेखि पनि मैले युट्युबमा भिडियोहरू बनाएको छु तपाईँ भिजिट गर्न सक्नुहुन्छ ओके साथी तपाईँको माझबाट म राजन छुट्टिने बेला भइसकेको छु सब्सक्राइब गर्नुभएको छैन भनेदेखि चाहिँ प्लिज सब्सक्राइब गर्नुहोला